मा सबै जनालाई म प्रकाश सपुतको तर्फबाट फेरि पनि नमस्ते चितवन एकदमै रमाइलो देखिरहेको छ यतापट्टि यतापट्टि यो राइनो अथवा गैडा चितवन आफैमा पनि एउटा पर्यटकीय स्थल हो यहाँ यति धेरै पर्यटकीय स्थलहरू छन् कि नेपालका मात्र नभएर विदेशी पाहुनाहरू पनि यो ठाउँमा आउने गर्नुहुन्छ सो यति राम्रो पर्यटकीय क्षेत्रमा यति राम्रो राम्रो मान्छेहरूको अगाडि आज पर्फर्म गर्न पाउँदा एकदमै एक्साइटेड छु म रमाइलो पनि लागिरहेको छ जति पनि स्टेजमा कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ आयोजक कमिटीलाई धेरै धेरै सम्मान छ र स्पेसली मेरो लाइफमा मैले पहिलोपटक म्युजिक भिडियो गरेको र मेरो पहिलो म्युजिक भिडियो र मेरो पहिलो गीतमा नै अभिनय तथा डिरेक्सन गर्ने हाम्रो सगुन श्रेष्ठ दाई पनि हुनुहुन्छ दाई कता हुनुहुन्छ दाईलाई धेरै धेरै सम्मान छ मेरो तर्फबाट हार्दिक हार्दिक थ्याङ्क यू पनि भन्न चाहन्छु मैले हाम्रो सगुन श्रेष्ठ दाईको म्युजिक भिडियोबाट मैले आफ्नो करियर सुरुवात गरेको थिएँ दाईलाई मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु अब रमाइलो गर्ने हो एकदम लाज लाग्यो जस्तो भइरहेछ कि हुन त म धेरै पटक आइसकेको छु चितवन यो तेस्रो चौथो पटक हो तर यो क्षेत्रमा टाढीमा पहिलो एकचोटि म एन्सर टुरको बेलामा आएको थिएँ र आज यो लायन्स क्लबले आयोजना गरेको कार्यक्रममा आउने मौका मिल्यो फेरि पनि सबैजनालाई धन्यवाद दिँदै मेरा केही गीतहरू तपाईँहरूको लागि सुनाउँछु कृपया जोरदार ताली बजाएर मलाई आशीर्वाद प्रदान गरिदिनु होला जर सुरुवातमा चाहिँ म स्टेजमा जाँदाखेरि मैले सकेसम्म यो गीत गाउन नपर्ने हुन्थ्यो जस्तो मलाई फिल हुन्छ तैपनि मलाई यही गीतले अलिक धेरै चिनायो यही गीतले तपाईँहरू समक्ष पुर्यायो नारायण रायमाझी शान्ति श्री परियार अञ्जली अधिकारी र मेरो प्रयासमा पछिल्लो पटक निस्किएको एउटा गीत छ यदि तपाईँहरूले यो गीत सुन्नुभएको छ भने मसँगै गाउनु होला अथवा ताली बजाउनु होला बोल आजको आफ्नो प्रस्तुति सुरुवात गर्न चाहन्छु यदि तपाईँले केही सुन्नुभएको छ भने एकचोटि ताली बजाइदिनुहोस् त कतिजनाले सुन्नुभएको छ ट्र्याक नम्बर 15 बजाइदिनु होला बोल माया एक वचन बोल नभन सोझो फुची केटीहरूले न्यु खोजो ला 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 सरर लै पालै फरर केटीहरू अलि धेरै हो कि जस्तो लाग्यो चितवनमा दुई चारजना भयो ओए भाइ ओए आफ्नो बाटो लागि हाल परु व्यर्थ पिटाइ भेट्ला से भाइहरू ला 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 सरर लै पालै फरर यो गीत म लास्टमा गाउँछु अलिकति सास पऱ्यो भने यो घाम डुब्यो भने बल्ल ब्याटल गर्न रमाइलो हुन्छ अघि मैले गाएको गीत भयो विदेश जानेको कथा अब विदेश गएर फर्किन पनि सजिलो छैन हाम्रो गाउँमा एकजना काका हुनुहुन्थ्यो कान्छोबा पर्ने कहिले नदोए ननुहुने एकदमै फोहोरी होइन मान्छे घाँस काट्यो भने घाँससँगै खाने गोबर फाल्यो भने गोबरसँगै खाने हेर्नुहोस् एकदमै फोहोरी कहिले नुहाउँदा पनि ननुहाउने सरसफाइ पनि नगर्ने गाउँमै बस्ने विदेश जाँदै जान्न भन्ने त्यस्तो अचम्मका मान्छे हुनुहुन्थ्यो एक दिन काकीले कराउँदा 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 बुढालाई विदेश जाने झोक चलेछ अनि ट्याक्क विदेशको भिजा आएछ बुढा जाने बेला पनि नुहाउँदै ननुहाउने किन गनाउने ज्यान लिएर एयरपोर्टमा पनि प्लेनमा पनि गनाउने ज्यान लिएर गएछन् हेर्नुहोस् फर्किने बेलामा त दुई वर्षपछि बुढा बसाउँदै आएछ नुहाइँदै गएर चिटिक्क परेर विदेश लाएछ अनि मलाई अचम्म लाग्यो अनि त्यही भएर एउटा गीत लेखेँ हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ लाहुरै जाँदा गनाउँदै गएको बसाइरो फर्केछौ बसायो रेलीमै बाँच्नाले मलाई फसायो रमाइलो झ्याउरे गीत छ थोरैजना हुनुहुन्छ नाच्न मन लाग्यो भने अलिकति रमाइलो गरेर नाचेर सपोर्ट गरिदिनु होला होइन भने ताली बजाएर साथ दिनु होला ट्र्याक नम्बर 2 बजाइदिनु होला रेलीमै झ्याउरे यो नाच्ने भन्ने कुरा कस्तो हुन्छ भने भित्रभित्र एकदम नाच्न मन लागिरहेको हुन्छ होइन नाचिहालौँ जस्तो हुन्छ तर आफै कसिन चाहिँ अप्ठ्यारो लाग्छ कि अनि साथीले घुच्चाएर त पहिला जानु भन्यो होइन यसले यता त त जानु भन्यो भने जाने भन्दा भन्दै गीत सकिन्छ सो सबैजना नाचिदिनु होला सपोर्ट गरिदिनु होला वा वा चाहिन्छ है जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ खै त जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ ताल पऱ्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ
जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पऱ्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। यसो पल्टेर हेरेको चितवनको तरुणीहरूलाई भगवान कसम, रत्नगरमा त घर घरमै रेखा थापा हुँदो रहेछ। सो जोहरू पनि राम्रो, जोहरू पनि उज्यालो, त्यही भएर एउटा गीत छ। यो गीतमा मैले र अञ्जली अधिकारीले अभिनय गरेको, पशुपति शर्मा र सम्झना भण्डारीले गाउनु भएको। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, यो गीत गाउँछु। यो गीतमा पनि दुई चारजना नाच्नु भयो भने चाहिँ मलाई लाजै लाग्छ। ट्र्याक नम्बर 3 बजाइदिनु होला, बत्ती बाल्ने। लोकगीतको कथा हुन्छ, हेर्नुहोस् हरेक गीतमा सानसानो कथाहरू लुकेको हुन्छ र त्यो कथाहरू हाम्रो जीवन जस्तै हुन्छ, हाम्रो जिन्दगी जस्तै हुन्छ गीतहरू भनेको। त्यस्तै अर्को एउटा गीत छ, मङ्सिर पनि लागेको छ, मङ्सिरमा बिहे गर्ने मन कतिजनाको छ? हो, धेरैजना सक्छ, जसको पहिल्यै बिहे भइसकेको छ उसैले हात दोस्रो बिहे गर्ने भन्छ। हाम्रो सञ्जय लगायत सम्पूर्ण, सञ्जयजी लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मेरो धेरै सम्मान छ। एउटा गीत छ, मङ्सिर लागेको हुनाले मलाई गाउन मन लाग्यो। कुमार केटो धम्झाको बिगार भनी सबैले सम्झाको माकुर माकुर घुर देवी थन्का परेमा माकुर माकुर घुर यसपालि त मेरो नि बिहे गर्ने सुर। सबैजना जति पनि यङ हुनुहुन्छ बिहे भएको छैन उहाँहरू सबैजनालाई ह्याप्पी मङ्सिर भन्दै यो एउटा पञ्चे बाजा गीत तपाईँहरूको लागि माकुर माकुर बजाइदिनु होला। दिदीहरू फेरि आउनुपर्छ है सबैजना, ठिक है, ब्याटलको लागि कहाँ गयो फेरि सबैजना ब्याटलको लागि आएको रहेछ तर अझै उजेलै छ, ब्याटल गर्न रमाइलो होला त। ओके, ट्र्याक नम्बर 14 बजाइदिनु होला, ट्र्याक नम्बर 14 सबैजनालाई कस्तो लाग्यो, कस्तो लाग्यो? अझ मेरो केही गीतहरू छन् तर यो ब्याटल पनि मलाई त्यति मजा आएन अहिले, किनकि भर्खर भर्खर ग्रुपहरू थपिँदैछ होइन, केटाकेटीहरू पनि एकदमै थोरै भयो, जम्मा 4-5 केटीहरूले पुरै चितवन हल्लाइदियो है, केटाहरू त जम्मा 4-5 पछाडि त्यहीँ पनि लुकेर बसिरहेको जस्तो लाग्यो। एकछिनमा जम्मा हुन्छ होला, त्यही पनि म टाइम मिल्यो भने फेरि लास्टमा ब्याटल गर्न आउनेछु। अब ब्याटल 2 पनि छिट्टै आउँदैछ, फिर्ती आले दिदी र मेरो, मलाई लाग्छ भोलि पर्सि प्रीति आले पनि यो स्टेजमा आउँदै हुनुहुन्छ, सो उहाँको ब्याटलको लागि पनि सपोर्ट गरिदिनु होला। ब्याटल 2 को लागि कतिजना तयार हुनुहुन्छ एक्चुली 2 भनेर देखाइदिनुहोस् न सबैजना। थ्याङ्क यू सो मच सबैजनालाई, हामी यो न्यु इयर भित्रमै ब्याटल 2 लिएर आउँदैछौँ र एकछिनपछि म आफ्नो पर्फर्मेन्स फेरि कन्टिन्यू गर्न आउनेछु, किनभने अलिकति माहौल बन्दै म आउँदा आउँदै पर्फर्मेन्स गर्नु पऱ्यो, अलिकति माहौल पनि बन्दैछ, म ब्याटल फेरि पनि लिएर आउनेछु, सबैजना बस्दै गर्नु होला। थ्याङ्क यू सो मच, नमस्ते।
छोरालाई खाइदियो ससुरा के भन्लान् समाजले पनि फलानी सारे अलक्षिणी छे भन्लान् एउटा महिलाको कथा आएमा छ